स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको आफ्नै रेडियो कार्यक्रम बर्दघाट पाठशालामा। सदाको दिनमा जस्तै आजको यो नयाँ कक्षामा पनि कक्षा 9 को विज्ञान विषय सहजीकरण गर्नका लागि तपाईहरुको रेडियो सेटमा उपस्थित भइसकेको छु। म शान्ति निकुञ्ज मावि बर्दघाट 5 पालडाँडाको विज्ञान विषय शिक्षक देवेन्द्र गिरी। विद्यार्थी भाइ बहिनीहरू, बर्दघाट नगरपालिका शिक्षा शाखा र सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्ज को सहकार्यमा यो रेडियो कार्यक्रम बर्दघाट पाठशाला प्रसारण भइरहेको छ। तपाईहरु यो रेडियो कार्यक्रम एफएम ब्यान्डको 103.4 मेगाहर्ज का साथै हाम्रो पात्रो एप्लिकेशनमा रेडियो दाउन्ने सर्च गरेर तथा रेडियो दाउन्नेको फेसबुक पेजबाट पनि लाइभ सुन्न सक्नुहुन्छ। मलाई विश्वास छ तपाईहरु यो रेडियो कार्यक्रम सुनिरहनु भएको छ र धेरै भन्दा धेरै लाभ लिइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज आइतबार बिहान 10:30 बजेदेखि 11 बजेसम्मको यो समय तपाईहरुले कक्षा 9 को विज्ञान विषय सिक्ने समय हो। मलाई आशा छ तपाईहरु पक्कै पनि तयारी अवस्थामा नै हुनुहुन्छ, हैन त? Dear student, now we are entering today's new class. Please come near to the radio set with copy, pen and science textbook. प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी आजको नयाँ कक्षामा प्रवेश गर्छौं। कृपया कापी, कलम र विज्ञान पाठ्यपुस्तक साथमा लिएर रेडियो सेट नजिकै आउनुहोस् है त। First of all, I would like to remind you what we read in the previous class. विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले म तपाईहरुलाई यो भन्दा अघिल्लो कक्षामा पढेका कुराहरू एकपटक स्मरण गराउन चाहन्छु। यो भन्दा अघिल्लो कक्षामा हामी एकाइ 2 बल फोर्स अन्तर्गत विश्राम र चाल अवस्था, वेग र गति, समान गति र असमान गति आदिको बारेमा छलफल गरेका थियौं। र अघिल्लो क्लासमा म तपाईलाई होमवर्कको रूपमा 2 वटा प्रश्नहरू दिएको थिएँ। ती 2 वटा प्रश्नहरू आजको कक्षामा म यहाँबाट तपाईहरुलाई चेक गराउने छु। म यहाँबाट त्यसका उत्तरहरू भन्ने छु र तपाईहरु त्यहाँबाट आफूले लेखेको गृह कार्य कपीमा लेखेर राख्नु भएको छ, अगाडि राख्नु होला र म सँगसँगै चेक गर्दै जानु होला। र त्यसपछि हामी आजको कक्षामा चाहिँ गुरुत्व प्रवेग, माफ गर्नु होला, प्रवेग एक्सेलरेसन को बारेमा छलफल गर्नेछौं र गति सम्बन्धी समीकरणको बारेमा पनि छलफल गर्नेछौं र केही गति सम्बन्धी समीकरणहरू हामी प्रुफ गर्नेछौं। त्यो भन्दा पहिले हामी आजको कक्षामा गत हप्ताको अथवा गत अघिल्लो कक्षाको होमवर्क चेक गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, कृपया तपाईहरुले आफ्नो होमवर्कलाई अगाडि राख्नु होला। हाम्रो क्वेशन नम्बर 1 रहेको थियो, वेग र गतिबीच कुनै 3 वटा फरक लेख्नुहोस्। राइट एनी 3 डिफरेन्सेस बिट्विन स्पीड एन्ड भेलोसिटी। यस्तो प्रश्न रहेको थियो। यो फरक लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई भनिरहेको छु, युनिट 1 मा पनि भनेको थिएँ, फरक लेख्दाखेरि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ र त्यसमा बीचबाट एउटा लाइन दिएर 2 वटा सेक्सनमा विभाजन गर्नुपर्ने हुन्छ र त्यसपछि हामी एकातर्फ वेग लेख्छौं, स्पीड लेख्छौं र अर्कोतर्फ गति लेख्छौं, भेलोसिटी लेख्छौं र वेगमा पनि नम्बर दिन्छौं र गतिमा पनि कन्टिन्यू नम्बर दिन्छौं। 1-1 लेख्छौं, 2-2 लेख्छौं, 3-3 लेख्छौं। यसरी चाहिँ हामी 2 वटा बीचको डिफरेन्सहरू लेख्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले चेक गर्दै जानु होला। हामी वेगमा लेख्न सक्छौं। नम्बर 1 मा कुनै वस्तुले एकाइ समयमा पार गरेको दूरीलाई वेग भनिन्छ र हामीले गतिमा लेख्न सक्छौं, कुनै वस्तुले एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। तपाईहरुले पनि यही लेख्नु भएको होला, हैन त? अघिल्लो कक्षामा म तपाईलाई यी परिभाषाहरू लेखाएको थिएँ। त्यस्तै तपाईहरुले 2 नम्बरमा लेख्न सक्नुहुन्छ, वेगमा यो स्केलर परिमाण हो, यो पनि लेख्नु भएको होला, हैन? अनि गतिमा लेख्न सक्नुहुन्छ तपाईले 2 नम्बरमा, यो भेक्टर परिमाण हो। गति चाहिँ हाम्रो भेक्टर परिमाण हो। त्यस्तै नम्बर 3 मा तपाईले वेगमा लेख्न सक्नुहुन्छ, यसको मान सधैं धनात्मक हुन्छ। वेग के हुन्छ? सधैं धनात्मक हुन्छ, किनभने यो चाहिँ कति छिटो या कति ढिलो हिँड्यो भन्ने कुराको मात्रै जानकारी दिन्छ वेगले। अनि
हामी गतिमा लेख्न सक्छौं यसको मान धनात्मक ऋणात्मक वा शून्य पनि हुन सक्छ किनकि भेलोसिटी के हो भेक्टर परिमाण हो त्यसले नम्बर 3 मा हामी भन्न सक्छौं यसको मान धनात्मक ऋणात्मक वा शून्य पनि हुन सक्छ अनि अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले पनि लेख्नु भएको होला तपाईहरुले पनि फर्स्ट अफ अल वी शुड डिवाइड टु कोलम फ्रम ए टेबल एउटा टेबलबाट चाहिँ हामी दुईटा कोलमहरु चाहिँ निर्माण गर्नुपर्ने हुन्छ वी क्यान राइट इन स्पिड नम्बर 1 द टोटल डिस्टेन्स कभर्ड बाइ एन अब्जेक्ट पर युनिट टाइम इज कॉल्ड स्पिड and we can write in velocity in number 1 the total distance covered by an object in fixed direction is called velocity. Then we can write in number 2 in speed it is scalar quantity and then we can write in number 2 in velocity it is vector quantity. And in number 3 in speed we can write it is always positive its value is always positive and number 3 in velocity we can write its value can be positive negative and even 0 अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले पनि यो लेख्नु भएको होला पक्कै पनि चेक गर्नु भयो होला अनि अर्को हाम्रो दोस्रो प्रश्न रहेको थियो अघिल्लो क्लासको होमवर्क कुनै एउटा मोटरसाइकलले सिधा बाटोमा 4 सेकेन्डमा 120 मिटर दूरी पार गर्दछ भने उक्त मोटरसाइकलको गति पत्ता लगाउनुहोस् A motorcycle covers 120 meters distance in 4 seconds in a straight line road. Find its velocity. हाम्रो यस्तो प्रश्न रहेको थियो र यसको समाधान कसरी गर्ने त भन्दा यो हिसाब गर्दा विद्यार्थी भाइ बहिनीहरु न्युमेरिकल प्रब्लम गर्दा हामीले पहिला दिएका कुराहरु लेख्छौं र हामी त्यसको फर्मुला के हो अघिल्लो कक्षामा हामी पढिसकेका छौं तपाईहरुलाई थाहा छ फर्मुला लगाउँछौं र फर्मुलाबाट हामी एन्सर निकाल्छौं यहाँ चाहिँ हामीले लेख्नु पर्ने हुन्छ यहाँ दिएको कुरा छ हामीलाई दूरी सिधा बाटोमा छ जसलाई डिस्प्लेसमेन्ट भन्छौं स्थानान्तरण पनि भन्छौं निश्चित दिशातिर पार गरेको दूरी ब्राकेटमा d इज इक्वल टु 120 मिटर भनेर लेख्छौं त्यस्तै अर्को लाइनमा लेख्छौं समय t ब्राकेटमा t लेख्छौं बराबर 4 सेकेन्ड यहाँ दिएको छ हामीलाई र हामीलाई निकाल्न भनेको छ गति अर्को लाइनमा हामी लेख्छौं तपाईहरुले लेख्नु भएको होला गति v इज इक्वल टु वाट त्यसपछि हामी अब यो दिएका कुराहरु लेख्यौं अनि निकाल्नु पर्ने कुरालाई वाट भनेर पनि लेख्यौं अनि अब हामी यहाँ चाहिँ एउटा फर्मुला लगाउनु पर्ने हुन्छ त्यो फर्मुला हामीलाई अलरेडी थाहा हुनु पर्ने हुन्छ त्यसैले हामीलाई अलरेडी थाहा भइसकेको हुनाले हामी लेख्छौं हामीलाई थाहा छ भनेर हामीलाई थाहा छ के थाहा छ विद्यार्थी भाइ बहिनीहरु फर्मुला थाहा छ हो अघिल्लो कक्षामा हामी फर्मुला पढिसकेका छौं हामीलाई थाहा छ भनेर तलतिर लेख्नुस् v is equal to d by t v is equal to d by t अब यहाँ हामीले चाहिँ भ्यालु राख्नु पर्ने हुन्छ अब अर्को लाइनमा और भनेर v is equal to d का ठाउँमा हाम्रो दिएको छ स्थानान्तरण अथवा निश्चित दिशातिर पार गरेको दूरी 120 राख्नु पर्यो डिवाइडेड बाइ टाइम भनेको 4 सेकेन्ड दिएको छ त्यहाँ चाहिँ हामीले 4 राख्नु पर्यो अनि ल हिसाब गर्नुस् त क्याल्कुलेटर हान्नुस् त तपाईहरुले निकालेर राखिसक्नु भएको छ होला 120 लाई 4 ले डिवाइड गर्नुस् त कति आउँछ 30 मिटर पर सेकेन्ड यो चाहिँ हाम्रो एन्सर हुन आउँछ अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरुले पनि लेख्नु भयो होला हियर डिस्प्लेसमेन्ट इन ब्राकेट स्मल d इज इक्वल टु 120 मिटर टाइम टेकन इन ब्राकेट स्मल t इज इक्वल टु 4 सेकेन्ड velocity in bracket small v is equal to what? We know that velocity v is equal to d by t and by putting value v is equal to 120 divided by 4 is equal to 30 meter per second. विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले एन्सर निकालिसकेपछि यसको यास आई एकाइ चाहिँ लेख्न नभुल्नु होला है हाम्रो चाहिँ हामीले गति निकाल्दै छौं त्यसो हुनाले हामीले मिटर पर सेकेन्ड चाहिँ यहाँ लेख्नु पर्ने भयो यसरी तपाईहरुले पनि पक्कै पनि गर्नु भएको होला गृह कार्य चेक गरिसक्नु भएको छ अब भने हामी आजको कक्षामा अब थप अगाडि बढ्छौं र आज हामी सबैभन्दा पहिले प्रवेग एक्सेलरेसनको बारेमा छलफल गरौँ है त ध्यान दिएर सुन्नु होला
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो वरपरका जति पनि वस्तुहरू चाल अवस्थामा छन्, गतिशील छन्, तिनीहरूको गति कहिल्यै पनि समान हुन सक्दैन। कहिलेकाहीँ समान हुन सक्ला, तर सधैँभरि समान हुन सक्दैन। उदाहरणको लागि तपाईँ बर्दघाटबाट बुटवल एउटा माइक्रो बस चढेर जाँदै हुनुहुन्छ। त्यो बस कहिले एकदमै छिटो चलाउँछ ड्राइभरले, कहिले ढिलो चलाउँछ, कहिले रोकेर यात्रुहरू चढाउँछ, कहिले खाजा खानलाई रोक्छ। यसरी गति कहिल्यै पनि कुनै पनि वस्तुको समान हुन सक्दैन। तपाईले एकछिन कल्पना गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, तपाईले साइकल चलाउनु भएको छ। साइकलको पाइडललाई तपाईले एकदम जोडले चलाउनु भयो, घुमाउनु भयो भने साइकल एकदमै छिटो हिँड्छ, त्यसको गति बढ्छ। र तपाईले साइकलको पाइडललाई अलि ढिलो चलाउनु भयो भने त्यो चाहिँ ढिलो हिँड्छ। भनेको प्रत्येक सेकेन्डमा हामीले बुझ्नुपर्ने कुरा यो छ कि विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक सेकेन्डमा कुनै पनि चाल अवस्थामा रहेका वस्तुहरूको गति परिवर्तन हुन सक्छ। प्रत्येक सेकेन्डमा गति परिवर्तन हुन सक्छ। बुझ्नुभयो हैन? हो, त्यही प्रत्येक सेकेन्डमा अथवा एकाइ समयमा कुनै पनि वस्तुको गति कतिले परिवर्तन भयो एक सेकेन्ड समयमा भनेर हामीले पत्ता लगायौं भने त्यसलाई हामी प्रवेग भन्छौँ। त्यसैले प्रवेगलाई हामी चाहिँ यसरी परिभाषित गर्न सक्छौं। तपाईहरुले कपीमा टिप्नुहोस् है त। प्रति एकाइ समयमा हुने गति परिवर्तनको दरलाई प्रवेग भनिन्छ। यसको एसआई एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर हो। फेरि चेक गर्नुहोला एकपटक। प्रति एकाइ समयमा हुने गति परिवर्तनको दरलाई प्रवेग भनिन्छ। यसको एसआई एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर हो। अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूले तपाईहरुले पनि टिप्नु होला। The rate of change in velocity per unit time is called acceleration. Its SI unit is meter per second square. Once again, the rate of change in velocity per unit time is called acceleration. Its SI unit is meter per second square. अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो परिभाषा लेखिसक्नुभयो, टिपिसक्नुभयो। परिभाषाले के भन्यो? प्रति एकाइ समयमा हुने गति परिवर्तनको दर। अब हामी तलपट्टि लेख्न सक्छौं प्रवेगको परिभाषा अनुसार यसको फर्मुला बनाउन सक्छौं। प्रवेग A इज इक्वल टु गति परिवर्तन अपन लागेको समय। प्रति एकाइ समयमा हुने गति परिवर्तन रहेछ। त्यसैले प्रवेग A बराबर हामी भन्न सक्छौं गति परिवर्तन अपन लागेको समय। त्यसो भए फेरि अर्को लाइनमा हामी लेख्न सक्छौं प्रवेग बराबर गति परिवर्तन भनेको हाम्रो के हुने भयो? अन्तिम गति माइनस सुरुको गति अपन लागेको समय। त्यसो भए प्रवेगलाई हामी स्मल a ले डिनोट गर्छौं। स्मल a इज इक्वल टु अन्तिम गतिलाई हामीले v ले डिनोट गर्छौं अनि माइनस सुरुको गतिलाई हामी u ले डिनोट गर्छौं डिवाइडेड बाइ t। टाइमलाई हामी स्मल t ले डिनोट गर्छौं। सो हाम्रो फर्मुला के भयो त भन्दा a इज इक्वल टु v माइनस u डिवाइडेड बाइ t। From the definition of acceleration, acceleration A is equal to change in velocity divided by time taken, or acceleration A is equal to final velocity minus initial velocity divided by time taken, or A is equal to V minus U divided by T. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो फर्मुला हामी जुन प्रवेगको परिभाषाबाट निकाल्यौं, यो फर्मुला चाहिँ तपाईहरुले न्यूमेरिकल प्रोब्लम गर्नको लागि पनि काम लाग्छ। यो सम्झनु होला है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडि बढ्छौं अर्को टपिक तर्फ। हामीसँग रहेको छ अब गति सम्बन्धी समीकरण। विद्यार्थी भाइ बहिनीहरू, गति सम्बन्धी समीकरणहरू हामी प्रुफ गर्न पढ्नु भन्दा पहिला, ती समीकरणहरू जान्नु भन्दा पहिला केही नोटेसनहरू जान्नु पर्ने हुन्छ। गति भन्ने बित्तिकै एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरी भन्ने बुझिन्छ। त्यसैले यहाँनिर केही नोटेसनहरू आउँछन्। केले डिनोट गरिन्छ भनेर तपाईले जान्नुपर्ने हुन्छ।
हामीले यहाँ निश्चित दिशातिर पार गरेको दूरी डिस्प्लेसमेन्टलाई स्मल एसले जनाइन्छ, सुरुको गतिलाई युले, अन्तिम गतिलाई भीले, प्रवेगलाई स्मल एले र लागेको समयलाई स्मल टीले जनाइन्छ। यी नोटेसनहरू तपाईँले बुझिसक्नु भएको छ र यिनीहरूको रिलेसन म्याथमेटिकल रिलेसनमा आधारित केही हामी इक्वेसनहरू पढ्छौँ, त्यसलाई हामी गति सम्बन्धी समीकरण भन्छौँ। गति सम्बन्धी समीकरणको डेफिनेसन हामी यसरी भन्न सक्छौँ, तपाईँहरूले टिप्दै पनि जानुहोला। कुनै पनि वस्तुले पार गरेको दूरी, सुरुको गति, अन्तिम गति, प्रवेग र लागेको समय बीचको गणितीय सम्बन्धलाई नै गति सम्बन्धी समीकरण भनिन्छ। पुनः एकपटक भन्छु, कुनै पनि वस्तुले पार गरेको दूरी, सुरुको गति, अन्तिम गति, प्रवेग र लागेको समय बीचको गणितीय सम्बन्धलाई नै गति सम्बन्धी समीकरण भनिन्छ। द म्याथमेटिकल रिलेसनशिप बिट्विन डिस्प्लेसमेन्ट, इनिशियल वेलोसिटी, फाइनल वेलोसिटी, एक्सेलरेशन and time taken is called equation of motion. Once again, the mathematical relationship between displacement, initial velocity, final velocity, acceleration and time taken is called equation of motion. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यी इक्वेसन अफ मोशन कक्षा 8 मा पनि पढ्नु भएको छ। हामीसँग यहाँ मुख्य गरी 4 वटा गति सम्बन्धी समीकरणहरू छन्, तिनीहरूलाई म क्रमशः भन्छु र यिनीहरूलाई हामी क्रमशः प्रुफ पनि गर्नुपर्ने हुन्छ, प्रमाणित पनि गर्नुपर्ने हुन्छ। हामीसँग चाहिँ 4 वटा छन् यहाँ। एउटा तपाईहरुले अघि नै पढिसक्नु भयो, कक्षा 8 मा पनि एउटा दिएको थियो, a = v - u / t। यो प्रवेगको परिभाषाबाट आएको फर्मुला हो। यसलाई पनि हामी गति सम्बन्धी समीकरणमै राख्न सक्छौं। यिनै नै इक्वेसनबाट हामी नयाँ बनाउँछौं, जसमा हाम्रो यहाँ कक्षा 9 मा रहेको छ। नम्बर 1 मा v = u + at, अनि अर्को रहेको छ s = v - u / 2 * t, अनि अर्को रहेको छ v² = u² + 2as, अनि अर्को रहेको छ s = ut + ½ at²। यसरी हामी 4 वटा गति सम्बन्धी समीकरणहरू पढ्छौं र यिनीहरूलाई क्रमशः प्रुफ गर्दै जान्छौं। कसरी बने त यी समीकरणहरू, यिनीहरूलाई हामी प्रमाणित गर्दै पनि जान्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले तपाईको बुकको पेज नम्बर 11 हेर्न सक्नुहुन्छ। पेज नम्बर 11 मा चाहिँ यी समीकरणहरू त्यहाँ प्रमाणित गरेको छ। बुक अगाडि राख्नु भएको छ भने पेज नम्बर 11 पनि पल्टाएर हेर्नुस् र त्यसमा 1 नम्बरमा हामीलाई प्रमाणित गर्नुपर्ने एउटा इक्वेसन छ, v = u + at। यसलाई तपाईहरुले प्रश्न बनाएर लेख्नु पर्यो भने प्रमाणित गर्नुहोस्, v = u + at भनेर लेख्न सक्नुहुन्छ। प्रुफ दैट v = u + at। यसरी चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ क्वेशन। र यसलाई चाहिँ तपाईहरुले अर्को टपिकको रूपमा लेख्नु भयो भने a, v, u र t को सम्बन्ध भनेर पनि लेखेर चाहिँ प्रुफ गर्न सक्नुहुन्छ। तर हामीलाई एक्जाममा चाहिँ प्रश्न सोध्छ कि प्रमाणित गर्नुहोस् v = u + at। अब तपाईहरुले यसको एन्सर लेख्दाखेरि, यस्ता प्रमाणित गर्दाखेरि केही मानेर हामीले गर्नुपर्ने हुन्छ। हामीलाई थाहा हुँदैन, विज्ञानमा चाहिँ धेरै कुराहरू मानेर सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ हामी। र यो प्रुफ गर्नको लागि तपाईहरुले सोलुसनमा लेख्न सक्नुहुन्छ, टिप्दै जानु होला कपीमा। मानौं कुनै गाडी सिधा बाटोमा A स्थानबाट B स्थानसम्म यात्रा गरिरहेको छ, जसको सुरुको गति u, पार गरेको दूरी s, अन्तिम गति v, लागेको समय t र प्रवेग a रहेको छ। लेख्नु भएको छैन भने फेरि एकपटक चेक गर्नुस्। मानौं कुनै गाडी सिधा बाटोमा A स्थानबाट B स्थानसम्म यात्रा गरिरहेको छ, जसको सुरुको गति u, पार गरेको दूरी s, अन्तिम गति v र लागेको समय t र प्रवेग a छ।
अब प्रवेगको परिभाषा अनुसार भनेर तपाईले लेख्न सक्नुहुन्छ तलपट्टि प्रवेग A = परिभाषामा हामी पढेका थियौं अन्तिम गति माइनस सुरुको गति अपन लागेको समय अथवा अर्को लाइनमा लेख्न सक्नुहुन्छ A = V - U / T। त्यसो भए यसलाई क्रस गुणन गर्नुस् त अब क्रस मल्टिप्लिकेसन गर्नुस् त A को तलपट्टि 1 छ क्रस गुणन गर्दाखेरि चाहिँ 1 ले V - U लाई गुणन गर्नुस् त अर्को लाइनमा लेख्नुस् और भनेर V - U = अनि यतापट्टि अर्को के हुने भयो A र T मल्टिप्लाई हुने भयो AT हुने भयो लेख्नु भयो V - U = AT हुने भयो और V = U + AT हामीले प्रमाणित गर्नुपर्ने इक्वेसन निस्क्यो हो V = U + AT भयो किन भन्दाखेरि हामी V लाई लेफ्ट साइडमै राख्यौं U लाई चाहिँ बराबरबाट राइट साइडमा लग्यौं त्यता लग्दाखेरि के भयो -U चाहिँ के भयो +U भयो त्यसले गर्दाखेरि V = U + AT आयो यहाँनिर अनि हामी तलपट्टि लेख्न सक्छौं प्रमाणित भयो भनेर अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरुले यसरी लेख्नु होला Suppose a vehicle is traveling in a straight line from place A to B which has initial velocity U, final velocity V, displacement S, time taken T and the acceleration A. Once again, suppose a vehicle is traveling in a straight line from place A to B which has initial velocity U, final velocity V, displacement S, time taken T and the acceleration A. Now, from the definition of acceleration, we can write A is equal to V minus U divided by T. Cross multiplication करो V minus U is equal to AT or V is equal to U plus AT. Hence proved. विद्यार्थी भाइ बहिनीहरु अब म तपाईहरुको लागि आगामी बुधबारको लागि तपाईहरुलाई केही होमवर्कहरु दिन्छु। अघि मैले भनेको थिएँ तपाईहरुलाई हामीसँग 4 वटा गति सम्बन्धी समीकरणहरु छन् भनेर। तपाईहरुले आफ्नो बुकमा हेर्नु होला अनि आफ्नो बुकमा हेरेर गर्ने प्रयास गर्नु होला। म क्रमशः चेक गराएर तपाईहरुलाई अगाडि बढ्ने छु। मैले पनि सल्भ गरिदिने छु आगामी कक्षामा र तपाईहरुले आगामी कक्षाको लागि होमवर्कको रूपमा S is equal to V minus U divided by 2 into T एउटा इक्वेसन तपाईलाई अघिको कक्षामा पनि भनेको थिएँ मैले र अर्को V square is equal to U square plus 2AS र S is equal to UT plus half AT square यी समीकरणहरु तपाईले चाहिँ प्रुफ गर्नु होला होमवर्कको रूपमा र आगामी कक्षामा तपाईहरुलाई म चाहिँ यो चेक गराएर चाहिँ अगाडि बढ्ने छु है त। विद्यार्थी भाइ बहिनीहरु आजको लागि भने हाम्रो लगभग निर्धारित समय सकिएको छ। तपाईहरुलाई यो सिकाइ सहजीकरण कार्यक्रम कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। तपाईहरुसँग केही समस्याहरु छन् नजानेका प्रश्नहरु छन् भने पनि रेडियो दाउन्नेको फेसबुक पेजमा गएर कमेन्ट गर्न नभुल्नु होला। यतिन्जेलसम्म यो रेडियो कार्यक्रम तपाईहरुसम्म पुर्याउन रेडियो दाउन्नेबाट टेक्निकल सपोर्ट गर्ने भावना पाण्डेलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः तपाईहरुसँग बुधबार भेट्ने बाचा गर्दै तपाईहरुकै विज्ञान विषय शिक्षक देवेन्द्र गिरी पनि बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। सूचना संगीत र मनोरञ्जनको सम्वाद रेडियो दाउन 103.4 मेगाहर्ट्ज। रेडियो दाउन टाइम चेक। It's 11 AM. अहिले बिहानको ठीक 11 बजेको छ।